एमसीसी बारे बिहानै चीनले दियो अमेरिकालाई डरलाग्दो धम्की। एमसीसी पास भए नेपाली नेतामाथि आक्रमण गर्ने चीनको सङ्केत। एमसीसी विरुद्ध प्रदर्शनका क्रममा बिहानै टाउकोमा लाग्यो गोली, 15 जना प्रदर्शनकारी गम्भीर घाइते। चीनले बिहानै केपी ओली, माधव नेपाल र प्रचण्डलाई गर्यो गोप्य फोन, दियो यति खतरनाक सन्देश। सत्तारूढ दल नेपाली कङ्ग्रेस र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बीच बालुवाटारमा छलफल। एमसीसीको विषयमा बनियो सहमति। समाजवादीका 14 सांसदलाई कारबाही गर्न देउबा तयार। रुसले युक्रेनका 20 सहरमा गर्यो आक्रमण। अहिलेसम्म कुन देश रुस र कुन देश युक्रेनको पक्षमा उभिए त, यसबारेमा पुरै जानकारी। र युक्रेनको पृथकतावादी नियन्त्रित क्षेत्र रक्षाका लागि भन्दै पुटिनले घोषणा गरे विशेष सैन्य अभियान। रुसको विपक्षमा उभिने देशलाई कडा जवाफ दिइने पुटिनको चेतावनी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। अमेरिकाले नेपाललाई दिने घोषणा गरेको 50 करोड डलरको मिलेनियम च्यालेन्ज कम्प्याक्ट एमसीसी बारे चीन र अमेरिका बीचको जुहारी पुनः सुरु भएको छ। बेजिङमा बुधबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै चिनिया विदेश मन्त्रालयकी प्रवक्ता हुआ छुनिङले एमसीसीलाई लिएर अमेरिकासँग पुनः सवाल गरेकी हुन्। चाइना न्युज सर्भिसका पत्रकारले एमसीसीका विषयमा टिप्पणी गर्न भनेपछि उनले अमेरिकासँग प्रश्न गर्दै नेपालमाथि एमसीसी अनुमोदन नगर्न दबाब दिएकी हुन्। अमेरिकी दूतावासले 50 करोड डलर एमसीसी अनुदानलाई अमेरिकी जनताले नेपालीलाई दिएको उपहार भनेको छ। मलाई अचम्म लाग्छ, अल्टिमेटमको प्याकेजको साथ उपहार कसरी आउँछ? चिनिया विदेश मन्त्रालयकी प्रवक्ताले प्रश्न गरेकी छन्। उनी यत्तिकैमा सीमित रहिनन्, उनले एमसीसी अनुमोदन नगर्न नेपाललाई पनि दबाब दिएकी छन्। यस्तो उपहार कसैले कसरी स्वीकार गर्न सक्छ? के यो उपहार हो वा परुण्डाको बक्स? उनले नेपाललाई एमसीसी अस्वीकार गर्न दबाब दिएकी छन्। एमसीसीमा नेपाली भनाइ राम्रो देखिन्छ, तर मासु चपाउन गाह्रो हुनेछ भने जस्तो हुनेमा आफूलाई डर लागेको समेत उनले बताएकी छन्। पत्रकार सम्मेलनमा उनले अमेरिकी विदेश मन्त्रालयका प्रवक्ताले यसअघि एमसीसी कम्प्याक्टलाई नेपालले अनुमोदन नगरे द्विपक्षीय सम्बन्धमा असर पर्ने भनी दिएको अभिव्यक्ति समेत स्मरण गरेकी थिइन्। अन्तर्राष्ट्रिय विकास सहयोगलाई पछ्याउँदा पारस्परिक सम्मान र समानताको सिद्धान्तलाई कायम राख्नुपर्छ, सम्बन्धित देशको सार्वभौम सत्ता र जनताको इच्छाको पूर्ण सम्मान गर्नुपर्छ र कुनै पनि देशको आन्तरिक मामिलामा हस्तक्षेप गर्नु हुँदैन भन्ने चीनको दृढ विश्वास छ, प्रवक्ता हुआ छुनइङले बताएकी छन्। जबरजस्ती कूटनीति र स्वार्थका आधारमा अन्य देशको सार्वभौम सत्ता र हितको उल्लङ्घन हुने गरी विकास सहयोग दिन नहुने उनले बताएकी छन्। नेपालको निकट छिमेकी र विकास साझेदारको रूपमा चीनले नेपाली जनतालाई स्वतन्त्र रूपमा आफ्नै विकासको बाटो रोज्न सहयोग गरिरहनेछ र नेपालको सामाजिक आर्थिक विकासमा आफ्नो क्षमताले सक्दो सहयोग गर्नेछ, उनले भनिन्। केही दिन अघि अमेरिकाले चीनको दबावमा नेपालले एमसीसी अस्वीकार गर्न लागेको आरोप लगाएको थियो। अमेरिकाले एमसीसी संसदबाट अनुमोदन नभए नेपाल अमेरिका सम्बन्धलाई पुनर्विचार गर्नेसम्मको धम्की दिएको थियो। नेपालको निकट छिमेकी र विकास साझेदारको रूपमा चीनले नेपाली जनतालाई स्वतन्त्र रूपमा आफ्नै विकासको बाटो रोज्न सहयोग गरिरहनेछ र नेपालको सामाजिक आर्थिक विकासमा आफ्नो क्षमताले सक्दो सहयोग गर्नेछ, हुले जनाएकी छन्। नेपालमा अमेरिकी सहयोग परियोजना एमसीसीका कारण दलहरूबीच देखिएको मतभेदबीच चीनले फेरि नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई मिलाउने प्रयास सुरु गरेको छ। नेपालका लागि चिनिया दूतावासका अधिकारीहरू मात्र होइन, चिनिया नेताहरूले सोझै एमाले नेता तथा माओवादी केन्द्रका नेताहरूसँग फोनमा कुराकानी गरेका छन्। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभागका 2 नेताले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालसँग पनि कुराकानी गरेका छन्। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख सोङ ताओले एमाले अध्यक्ष ओलीसँग भिडियोमा कुराकानी गरेका हुन्। त्यस्तै चिनिया उपमन्त्री चेन झाओले नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेपालसँग कुराकानी गरेका हुन्। चिनिया नेताहरूले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग पनि कुराकानी गरेका छन्। सत्तारूढ दल नेपाली कङ्ग्रेस र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले बीच प्रधानमन्त्री निवास बालुवाटारमा हिजो छलफल भएको छ। बैठकमा नेपाली काङ्ग्रेसको तर्फबाट पार्टी सभापति शेरबहादुर देउबा, उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा सहभागी भएका थिए भने नेकपा एमालेको तर्फबाट पार्टी अध्यक्ष केपी शर्मा ओली सहित वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल र सुभाष नेमवाङ रहेका थिए।
एमसिसी पारित गर्ने विषयमा सत्तारूढ गठबन्धनमा रहेका दलहरूबीच एकमत हुन नसकेपछि प्रधानमन्त्रीले प्रमुख प्रतिपक्षी दलको साथ खोजेका हुन्। हिजो दिउँसो पनि दुई दलबीच संसद भवनमा छलफल भएको थियो। दुई अध्यक्ष साँझ पुनः बैठकमा बस्ने सहमति गरी छुटिएका थिए। सो बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले एमसिसी पक्षमा उभिन एमाले अध्यक्ष ओलीसँग प्रस्ताव राखेका थिए। ओलीसँगको छलफलमा देउवाले एमसिसीको पक्षमा उभिए आफू एमालेका सबै माग पूरा गर्न तयार रहेको बताएका थिए। एमसिसी हामी सबै लागेर अगाडि बढाएको होइन, तपाईँकै पालामा संसदमा दर्ता भएको होइन, ओलीलाई देउबाको प्रश्न थियो। अहिले आएर एमसिसीबाट यसरी भाग्न खोज्दा देशले धेरै ठुलो मूल्य चुकाउनु पर्ने देउबाको भनाइरहेको थियो। म सबै कुराका लागि खुल्ला छु, सरकार मेरा लागि माइनर हो, एमसिसीमा एक ठाउँ उभिएर जाउँ, देउबाले एमसिसीमा मद्दत गर्न आग्रह पनि गरेका थिए। यसैबीच सत्ता गठबन्धनको दोस्रो ठुलो घटक माओवादी केन्द्रले बिहिबार नै सरकारलाई अल्पमतमा पार्न लागेको सूचना पाएपछि प्रधानमन्त्री शेरबहादुर देउवाले सभामुखलाई आग्रह गरेर प्रतिनिधि सभाको बैठक स्थगित गर्न लगाएको खुलेको छ। एमालेका नेताहरूसँगको वार्तामा प्रधानमन्त्री देउवाले माओवादीका 28 जना सांसद उभिएर एमसिसीमाथि छलफल गरियोस् भन्ने प्रस्तावमा मत विभाजन माग्ने र सरकारको प्रस्ताव अल्पमतमा पार्ने तयारीको सूचना आफूले पाएपछि बैठक रोकाएको बताएका हुन्। कांग्रेस र एमालेको छलफलमा सहभागी एक नेताले भने प्रचण्डले बुधबार नै सभामुखसँग भेटेर योजना बनाइसकेको जानकारी प्रधानमन्त्रीले पाउनुभयो। उहाँले सरकार अल्पमतमा पार्ने सूचना पाएपछि प्रमुख प्रतिपक्षसँग छलफल गर्नुपर्ने भयो भनेर सभामुखलाई संसदको बिहिबारको बैठक सूचना टाँसेर रोक्न आग्रह गर्नुभएको हो। प्रतिनिधि सभाको कार्यसूचीमा अर्थमन्त्री जनार्दन शर्माले एमसिसी सम्झौतामाथिको छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्ने तय थियो। माओवादीका 28 जना सांसद उभिएर मत विभाजन माग्ने र सभामुखले मत विभाजन गराउने गरी तयारी भएको सूचना प्रधानमन्त्रीले पाए। माओवादीका 28 जना सांसद को उभिने भन्ने पनि तय भइसकेको थियो। सामान्यतः सैद्धान्तिक छलफलमा मत विभाजनको कुरा आउँदैन, तर 28 जनाले मत विभाजन मागेपछि एमालेको अवरोधका बीच सभामुखले सैद्धान्तिक छलफल गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दा सरकारको प्रस्ताव अल्पमतमा पर्ने अवस्था आयो। माओवादीको एम्बुसबाट जोगिन आफूले संसद रोकेर एमालेसँग सहमतिको हात बढाएको प्रधानमन्त्रीले स्वीकार गरेका छन्। त्यस लगत्तै प्रधानमन्त्रीले गृहमन्त्री बालकृष्ण खानलाई सभामुख अग्नि सापकोटासँग भेट्न पठाएका थिए। एमालेसँग प्रधानमन्त्रीको वार्ता भइरहेका बेला गृहमन्त्री सभामुखसँग भेटवार्तामा रहेका थिए। तर सभामुखका कारण सरकारको प्रस्ताव अल्पमतमा पर्ने अवस्था आएको प्रमुख प्रतिपक्षले सदनको कारबाहीमा भाग लिन नपाएको जस्ता कारणले गर्दा मार्ग प्रशस्त गर्न आग्रह गरेको स्रोतले जनाएको छ। सभामुखले मार्ग प्रशस्त नगरी प्रमुख प्रतिपक्षलाई संसदको कारबाहीमा भाग लिने वातावरण बनाउनका लागि सभामुख हटाउने एमालेको प्रस्तावमा कांग्रेस बाध्य भएर सहमत हुनुपर्ने चेतावनी समेत दिइएको छ। त्यसका लागि बाबुराम भट्टराई समेत सहमत हुने सङ्केत उनले एमाले भन्दा अगाडि प्रधानमन्त्रीसँग वार्ता गरेर दिएका छन्। संसदको अवरोध खुलाउनका लागि एमालेले राखेका अडानमा कांग्रेस लचक भएपछि दुई पार्टी बीचको वार्ता सकारात्मक भएको नेताहरूले बताएका छन्। थप रणनीति बनाउन एमालेका नेताहरू अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोटमा छलफलका लागि जुटेका छन्। वार्तामा सहभागी एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सदनमा एमालेको सहभागिताका सन्दर्भमा आफूहरूले उठाएका मागप्रति प्रधानमन्त्री सकारात्मक बने पनि निष्कर्षमा नपुगिएको बताएका छन्। उनले आफूहरू थप छलफलका लागि अध्यक्ष ओलीको निवासमा पुगेको बताएका छन्। कांग्रेस र एमाले बीच शुक्रबार बिहान पुनः छलफल हुँदैछ। अमेरिकी सहयोग परियोजना एमसिसी विरुद्ध भइरहेको प्रदर्शनका क्रममा प्रहरीले प्रहार गरेको अश्रु ग्यासको सेल लागेर घाइते भएका सर्वसाधारणको राजधानीको ट्रमा अस्पतालमा बिहिबार शल्यक्रिया भएको छ। एमसिसी विरोधी प्रदर्शनका क्रममा प्रहरीले बानेश्वर क्षेत्रमा फ्याँकेको अश्रु ग्यासको सेलले हेमराज अवस्थी नाम गरेका ती युवकको टाउकोमा लागेपछि उनी सख्त घाइते भएका थिए। घाइते अवस्थीलाई तत्काल उपचारका लागि नयाँ बानेश्वरको एभरेस्ट हस्पिटल लगिए पनि त्यहाँ उपचार हुन नसकेपछि उनलाई ट्रमा सेन्टर लगिएको थियो। अस्पतालका अनुसार ट्रमा सेन्टरमा ती युवकको टाउकोको शल्यक्रिया गरिएको बताइएको छ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले युक्रेनमा रुसी आक्रमण युरोपेली इतिहासमा एउटा टर्निङ पोइन्ट भएको बताएका छन्। राष्ट्रका नाममा टेलिभिजन सम्बोधन गर्दै उनले फ्रान्स र युक्रेनको पक्षमा उभिने बताएका छन्।
म्याक्रोनले भनेका छन् रुसको यस कार्यले महादेशका लागि टिकाउ र गहिरो परिणामहरू हुनेछन्। रोयटर्स समाचार एजेन्सीका अनुसार लिथुआनियाका राष्ट्रपतिले सङ्कटकालको घोषणा गरेका छन्। राष्ट्रपति गितानास नौसेदाले भनेका छन् रुस र बेलारुसमा ठूलो सैन्य बलहरूको भिडका कारण सम्भावित अशान्ति र उत्तेजनाको जवाफमा आफ्नो सिमानाको रक्षा गर्न सेना पठाउने योजना छ। यसैबीच रुसको सिमानामा रहेको इस्टोनियाका प्रधानमन्त्री काजा कालासले बीबीसीलाई भनेका छन् हामी युक्रेनलाई राजनैतिक समर्थन र हतियार पठाउने सबै माध्यमबाट मद्दत गर्नेछौँ। उनले इस्टोनियालीहरूलाई शान्त रहन सल्लाह दिएकी छन् र इस्टोनियाली सीमाहरूमा हाल कुनै खतरा नभएको समेत बताएकी छन्। रुस र युक्रेन बीचको सङ्कट गहिरिँदै गएको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनमा सैन्य अपरेसनको घोषणा गरेपछि अहिले विश्वको ध्यान युक्रेनतिर रहेको छ। रुस र युक्रेनको विवादबारे विश्वका देशहरू पनि विभाजित बनेका छन्। राष्ट्रपति पुटिनले रुसी युक्रेनी मामिलामा हस्तक्षेप गर्ने राष्ट्रले गम्भीर परिणाम भोग्ने चेतावनी दिइसकेका छन्। अहिले विभिन्न राष्ट्रहरूले आफ्नो पक्षअनुसार वक्तव्य जारी गरिरहेका छन्। नेपालले पनि रुसी आक्रमणको निन्दा गरेको छ र युक्रेनी सार्वभौमिकताको रक्षा गर्न माग गरेको छ। युक्रेनका राष्ट्रपतिले रुसी हमलाबाट आफ्नो देश जोगाउन सैन्य सहायता गर्न विश्व समुदायलाई अपिल गरेका छन्। हालसम्म युक्रेनको पक्षमा अमेरिका, बेलायत, फ्रान्स, जर्मनी, इटली खुलेरै उभिएका छन् भने चीन, पाकिस्तान, बेलारुस, अजरबैजान, क्रोएसिया रुसको पक्षमा देखिएका छन्। रुस र युक्रेन बीच विकसित पछिल्लो घटनाक्रमपछि बिहिबार जारी सूचनामा युक्रेन सरकार र सम्बन्धित कलेजको निर्देशन पालना गर्न भनिएको छ। यस्तै सम्भव भएसम्म सडक वा रेलमार्गबाट युक्रेनकै पश्चिमतर्फका स्थानमा जान समेत आग्रह गरिएको छ। एयर साइरन वा बम वार्निङको अवस्थामा बम सेन्टर प्रयोग गर्न समेत सुझाव दिइएको छ। आवश्यक परेमा दूतावासकी तृतीय सचिव सहारा चौलागाई वा गैर आवासीय नेपाली सङ्घ युक्रेनका अध्यक्ष हरिबहादुर मल्ललाई सम्पर्क गर्न भनिएको छ। बर्लिन स्थित नेपाली राजदूतावासले युक्रेनमा रहेका नेपालीलाई आफू बसोबास गरिरहेकै घरमा सुरक्षित रहन आग्रह गरेको छ।